यहाँहरू सबैलाई नमस्कार. आजको यो के छ हालखबरमा तपाईँहरू सबैलाई स्वागत छ. हामीले हप्ताको दुई दिन अथवा तिन दिन यो लकडाउनको समयमा फेरि तपाईँहरूसँग फेसबुक लाइभ मार्फत हामी जोडिन्छौँ. र आज हामी बेसिकल्ली अहिले यो COVID-19 समयमा हामीले देखेका कुराहरू, अब्जर्भेसनको पार्टहरू र मोस्टली एउटा सिटिजनहरूको एक्साइटमेन्ट अथवा एउटा होप र होपलेसनेसको बारेमै हामी बढी कुरा गर्छौँ. अहिले धेरै इनिसिएसनहरू पनि भइरहेका छन् र सरकारको तहमा जुन खालको एउटा नालायकीपनको कुराहरू छ त्यसले सिटिजनको तहमा ल्याएको फ्रस्ट्रेसन, एङ्गरको कुराहरू पनि हामी गर्ने नै छौँ. म ढिला नगरिकन आज तपाईँहरूसँग मैले कुरा गर्न गइरहेको मेरो हाम्रो सहयात्री साथी आनन्द मिश्रजी हुनुहुन्छ. उहाँ क्रिएसन भन्ने संस्थाको फाउन्डर अनि एक्जिक्युटिभ डाइरेक्टर पनि हुनुहुन्छ. त्यसै गरी उहाँ अहिले यो कोभिडको समयमा अगाडि पनि पछाडि पनि भूकम्पदेखि नै उहाँलाई मैले चिनेदेखि नै मेनली उहाँ चाहिँ यो डिजास्टर अथवा जुन आपतको समयमा मोस्टली सोसल सर्भिसमा उहाँको धेरै ठुलो कन्ट्रिब्युसन पार्टिसिपेसन रहिरहेको छ. र अहिले उहाँ चाहिँ यो अक्सिजन फर नेपाल भनेर अक्सिजनको अभावमा कोही नेपाली मर्न नपरोस् भनेर त्यो एउटा अभियानको एउटा नेतृत्वकर्ता हुनुहुन्छ. आनन्दजी तपाईँलाई स्वागत छ है. अनि अहिले के छ, अहिलेको सिचुएसन सबै ठिकठाकै छ नि पर्सनल्ली? पर्सनल्ली त अहिलेसम्म टचवुड ठिकै छ. जस त्यस्तो केही छैन. अहिले त धेरै इन्फेक्सन पनि भयो है मान्छेहरूको, चिन्जानको मान्छेहरू. अनि मैले क्विक क्वेसन चाहिँ तपाईँलाई के भने, पहिलाको जुन कोभिड लकडाउनको समयमा तपाईँको आफ्नो सक्रियता चाहिँ बढी राहतमा थियो कि, भनेको त्यो धेरै अब यो वेस्ट वर्कर्सहरूदेखि लिएर इभन जुन इन्फर्मल सेक्टरको मजदुरहरू, अनइम्प्लोइडहरू जुन मान्छेहरू जुन रोजगार गुमाउनु भयो उहाँहरूको सर्भिसमा लाग्नु भएको थियो. तर यसपालि त यो सेकेन्ड वेभ आउँदाखेरि कोभिडको डाइनामिक्स नै चेन्ज भयो जस्तो देखियो नि. तपाईँहरू बढी अहिले अब अक्सिजन, भेन्टिलेटर, आइसोलेसन, आइसियु बेडहरूकोतिर फोकस हुनुहुन्छ होइन. यो के छ अहिले यो पहिलो र अहिलेको यो हाम्रो COVID-19 डाइनामिक्समा परिवर्तन के छ नेपालमा? यो बडा इम्पोर्टेन्ट क्वेसन तपाईँले रेज गर्नुभयो. हुन त म विज्ञ होइन, यो त विज्ञहरूले बढी राम्रोसँग भन्नुहुन्छ, तर हाम्रो ग्राउन्डमा हामीले अलिअलि काम गरिरहेको अनुभवले चाहिँ के भन्छु भने, पहिलो लकडाउनमा मान्छे सुरुमा एकदमै त्रास भयो, फियर भयो, जसले गर्दाखेरि मान्छे एकदमै डिसिप्लिन भएर लकडाउन पनि एकदमै कडा खालको थियो, जसले गर्दाखेरि मान्छेमा त्यो के भन्छ यो फुड लाइक स्टोर गरौँ होइन, ओभर पर्चेसिङको कन्सेप्टमा गएर मान्छेले फुडहरू स्टोर गर्न थाले, आफूलाई चाहिने कुराहरू चाहिनेभन्दा बढी स्टोर गरे, र त्यसको चाहिँ हुनेसँग सजिलो थियो, नहुनेलाई चाहिँ गाह्रो भयो. र त्यो नहुनेमा चाहिँ एउटा फ्रन्ट लाइनरमा काम गर्ने इन्फर्मल वेज सेक्टरका साथीहरू पनि हुनुहुन्थ्यो. सो त्यो चाहिँ प्रायोरिटीको विषय भएको भएर हामी र हाम्रो सबै जनशक्ति, हामी सबै साथीहरू चाहिँ यो इन्फर्मल वेज सेक्टरमा काम गर्ने वेस्ट वर्करहरूको लागि वेस्ट वर्कर्स इमर्जेन्सी प्रोजेक्ट लिएर आएको थियौँ कोका कोला फाउन्डेसनको सपोर्टमा. तर यसपालिको डाइनामिक्स चेन्ज छ. यसपालि के भयो भने मान्छेहरू हुन्छ, नेपालमा त हामी पचाइहाल्छौँ नि चाँडै कुनै कुरालाई. सो कोभिडलाई पनि अब त विश्वभरि हजारौँ लाखौँ मान्छे मरिरहँदाखेरि नेपालमा त्यसको 0.1% पनि त्यसले असर गरेन पहिलो लकडाउनदेखि अहिले हालसम्म. त्यसले गर्दा के भयो भने भाइरसलाई हामीले कति पचायो पचाएन थाहा भएन मलाई, तर हामीले चाहिँ कोरोना भने यस्तै हो भन्ने कुरा चाहिँ मजाले पचाइहाल्यो. अनि त्यस हामीले मात्रै पचायौँ, जनता सँगसँगै सरकार, राजनीतिक दल, विभिन्न साथीहरू, पेसाकर्मीहरूले पनि पचाए. कसैले ऱ्याली गरिरहेको थिए, कसैले दरबार पार्कमा सभा सम्मेलन गरिरहेको थिए, कसैले के गरिरहेको थिए, फुटबल म्याच खेलिरहेको थिए, क्रिकेट स्टेडियममा क्रिकेट चलिरहेको थियो, यो जात्रा भइरहेको थियो होइन. सो यो सबै कुराले के गर्यो भने बोर्डर खुल्ला भयो हाम्रो. यो सबमा चाहिँ युकेको स्ट्रेन भारत हुँदै नेपाल प्रवेश गरेको कसैले पत्तै लगाउन सकेन. स्वास्थ्य मन्त्रालय सुतिरहेको थियो बेसिकली, मेरो विचारमा सबैजना आफ्नो सरकार भागभन्डा, पार्लियामेन्ट डिजल्भ गर्ने, रिओपन गर्ने, यस्ता कुराहरूमा हामी बिजी भएर हाम्रो दुश्मन, हाम्रो
घरभित्र आइसक्दा पनि हामीलाई थाहा भएन कि अनि बल्ल बल्ल हाम्रो आँखा खुल्यो. यसमा मेरो पनि गल्ती होला, तपाईँको पनि होला, हामी सबैजनाको चाहिँ बराबर त्यसमा मिस्टेक छ यसपालिको. सो यस के भयो भने यो यति खतरनाक भेरिएन्ट छ कि स्प्रेड पनि एकदम चाँडै भइरहेछ, होइन, हामीले सोचेको कल्पना गरेको भन्दा बढी स्प्रेड भइरहेछ, होइन. एक दोस्रो कुरा, क्याजुअल मर्ने सङ्ख्या पनि त्यही अनुरूपमा एकदमै बढाएछ. त्यो तपाईँले रिपोर्ट हेर्नुहुन्छ भने हाम्रो स्प्रेडिङ पर्सेन्टेज 34.5 भन्दा माथि छ, भनेपछि यो नम्बर वान छौँ हामी, यो कुरामा त हामी नम्बर वानै भइसक्यौँ. र भारतसँग प्रोपोर्सनमा अनुपात गर्ने हो भने पर डे हाम्रो 40-50 जना 55 जना मरिरहेछ. यो पनि एकदमै डरलाग्दो कुरा हो. फार वेस्ट र काठमाडौँ ठुलो हटस्पट हो अहिले. अब भोलि पर्सि नेक्स्ट विकभित्रमा वीरगन्ज पनि हुने बेर छैन हटस्पट. सो यो अवस्थामा ल्याउने जिम्मेवारी सरकार मात्र होइन, जनताको पनि उत्तिकै छ. 50-50% भन्छु, 60-40 होइन नि, 50-50. हामी पनि आँखामा पट्टि लगाएर बाँध्यो, उहाँहरूको त झन् सजिलै थियो उहाँहरूलाई. सो यसले गर्दाखेरि यसपालिको प्रायोरिटी के छ भने प्रिभेन्सनमा त कामै छैन. मास्क लगाऊ, यो गरौँ, अब त अभियसली गर्नै पर्छ, तर त्यो गरेर अब रोकिनेवाला छैन. अब भनेको मेडिकेसन हो, होइन. सो त्यतातिर चाहिँ त्यही भएर हामी जस्तो मान्छे जसले चाहिँ डिजास्टर आउँदाखेरि केही काम गरिरहेछ, थुप्रै सहयोगी सङ्घ संस्थाहरू युवाहरू छ, उहाँहरूले हामीले गर्ने भने के हो, जनचेतनामूलक कार्यक्रम त गर्नै पर्छ. त्यो त जहाँ पनि हरेक अमेरिका जस्तो देशमा त मान्छेले मास्क लगाउँदैन, पब्लिक सोसल डिस्टेन्स मेन्टेन गर्दैन, भने हामी कहाँ त्यो धेरै डिसिप्लिन सोच्नु भनेको त सपना हो. सो त्यो अवेरनेस प्रिभेन्टिभ त छँदैछ, तर अहिलेको प्रायोरिटी भनेको मेडिकेसन हो. किनभने यसपालिको भेरिएन्ट तपाईँले हेर्नुहुन्छ भने यो भेरिएन्टले 40 वर्षभन्दा मुनिकाहरूलाई समातिरहेछन्, 10 वर्षभन्दा मुनिकालाई अफेक्ट गरिरहेछ, होइन. अस्ति आजको त डेटा मसँग छैन, एक हप्ता अगाडिको डेटासम्म 12 कि 13 जना बच्चाहरूको पनि मृत्यु भइसकेको थियो. सो त्यो अनौठो र नौलो कुरा हो नेपालको लागि. र अहिलेको डेथको नम्बर्स हेर्दाखेरि सबसे बेसी नम्बर चाहिँ युवाहरू मरेछन्, स्ट्रगल गरिरहेछन्. सो अहिले अनि त्यो त्यसबाट बचाउनको लागि हामीसँग औषधहरू चाहियो, सिलिन्डर चाहिन्छ, अक्सिजन सिलिन्डर, जुन जसको चाहिँ ठुलो सुनभन्दा नि महँगो भइसक्यो त्यो, र डिमान्ड भइसक्यो. सो यो चाहिँ यसमा हामीले हेल्प गरेनौँ, यसमा हामी इन्टरभिन गरेनौँ भने डेथको नम्बर अरू देश जस्तै बढ्ने भएको भएर हामीले चाहिँ हाम्रो प्रायोरिटी सिफ्ट गऱ्यौँ र यतातिर, किनभने मान्छेलाई बचाउनु छ एट एनी कस्ट भनेर चाहिँ हामीले अक्सिजन फर नेपाल भनेर क्याम्पेन अगाडि लिएर आएको छौँ. अहिले अहिले हस्पिटलहरूमा के यो बिरामीहरूको चाप र अक्सिजनको जुन डिमान्ड छ नि, त्यो सप्लाई र डिमान्डको बिचमा ग्याप कतिको ठुलो भइसकेको छ? एकदमै ठुलो भइसकेको छ, धेरै नै ठुलो छ. किनभने काठमाडौँको पपुलेसन धेरै छ, होइन, हाम्रो एरिया छ, एरियाको दाँजोमा चाहिँ जनसङ्ख्या धेरै छ यहाँनिर, र यो सरकारसँगको होप त छँदै छैन, हामी सबैको कसैको पनि होप छैन सरकारसँग. सो त्यो सबै फियरले चाहिँ के भएको छ भने यो कार्टेलिङ भन्दा पनि यो पब्लिकको फियरले गर्दा सबले चाहिँ स्टक गर्न थाल्यो, लुकाउन थाल्यो, भएको सिलिन्डर पनि ओछ्यानभित्र लुगाइदिएपछि त अब पुलिसले गरेर पनि थाहा पाउन सक्दैन कहाँ खोज्न जाने. सो सिलिन्डर नभएको होइन, हामीले अस्ति भर्खर एउटा इन्टरभ्यू हेरेको थियौँ अक्सिजन व्यवसाय सङ्घका साथीहरूको, उहाँबाट राम्रो गर्नुभएको थियो. अहिलेकै भएको जनशक्ति स्रोत साधनलाई राम्रोसँग व्यवस्था गर्ने हो भने यसले केही दिनसम्म धान्छ. तर यहाँ हामी डरायौँ, डराएर के गर्यौँ, बिरामी त भोलि पर्ला, आजै सिलिन्डर लुकाएर राखिरहेछ सबजनाले. सो त्यसले गर्दाखेरि सप्लाई र डिमान्ड चाहिँ मिसम्याच भइसक्यो. यो बिचमा र हाम्रो हृदय त्रिपाठी मन्त्रीज्यूले पनि भन्नुभएको थियो, स्वास्थ्य मन्त्री, कि नेपालमा करिब 40,000 सिलिन्डर्सको खाँचो छ अहिले. उहाँको हिमाल पत्रिकामा आएको त्यो इन्टरभ्यू म कोट गर्दैछु. सो त्यस त्यो त्यत्रो नम्बर चाहिँ हाम्रो अहिले खाँचो छ, र जुन स्प्रेड भइरहेछ यो के अरे चाँडै, यसले चाहिँ हुन्छ नि यो अर्को फियर, यो दुईवटा कुराले गर्दाखेरि चाहिँ हामीलाई एकदमै चाहिने धेरैभन्दा धेरै सिलिन्डर चाहिन सक्छ. किन रोटेसनमा त चाहियो, फिल गर्ने ठाउँमा पनि होल्ड गरिदियो भने त गाह्रो हुन्छ. अहिले यो केसमा हामीलाई यो भेन्टिलेटर भन्दा पनि सिरियस बिरामीहरूको केसमा सिलिन्डर अक्सिजनकै बढी महत्त्व हो. म त स्वास्थ्य मेडिकल स्वास्थ्य कर्मी होइन, त्यो होइन. अहिले जुन मार्केटमा जुन निड छ नि मान्छेहरूलाई चाहिँ, त्यो भेन्टिलेटरमा त धेरै थोरै पर्सेन्टेज जाने होला नि त, होइन? हामीले धेरै मेजोरिटीलाई त अक्सिजन सपोर्टबाटै बचाउने होला नि. मैले अब साथीहरूसँग सुनेको कुरामा चाहिँ के छ भने,
जब तपाईँले अलिकति ब्रिदिङ प्रब्लम हुन थाल्छ त्यसपछि चाहिँ अक्सिजन दियो भने त्यो स्वास्थ्य कर्मीको हस्पिटलको निगरानीमा दिनुपर्छ. मान्छेमा त्यो पनि एउटा मिसकन्सेप्सन छ, अलिकति कोरोना लाग्ने बित्तिकै अक्सिजन सिलिन्डर लिएर नाकमा लगाइहालौँ, त्यो त बिल्कुलै त्यो गलत काम हो, त्यो त क्राइम हो. त्यो भएको मान्छेको इम्युन सिस्टमलाई पनि त्यसले बिगार्छ. डक्टरको सल्लाह बिना त अक्सिजन त छुनु पनि हुँदैन होइन, किनभने हामीलाई प्रेसरको नलेज छैन, कति मात्रामा फ्लो गर्ने नलेज छैन. सो बिचरा सध्य मान्छेलाई पनि हामीले चाहिने भन्दा बढी अक्सिजन उसको शरीरभित्र पठाइदियो भने त्यसले गर्दा पनि के भन्छ नकारात्मक उसलाई खराबी गर्न सक्छ. सो त्यो एउटा पाटो भयो. सो यस डेफिनेटली जुन स्टेज टू स्टेज थ्रीसम्मको पेसेन्टहरूलाई जुन सुनिरहेको छ यो टर्मिनोलोजी हामीले अहिले अक्सिजन दियो भने उसलाई चाहिँ ब्रिदिङ प्रब्लममा सघाउ हुन्छ, उस अलिकति स्टेबल हुनसक्छ. र त्यहाँबाट पनि जस्तो भनिन्छ एउटा कोभिडको पेसेन्टलाई, अगेन यो पनि मैले रिफर गर्छु मेरो हाम्रो नेटवर्कमा भएका डक्टर साथीले भनेको कुरालाई, ठिकठाक छ भने कोभिड पेसेन्ट उसलाई 10 लिटर पर मिनटले पुग्छ अक्सिजन, अलिकति बिग्रिने अवस्थामा छ भने उसलाई मिनिमम 15 लिटर पर मिनटको अक्सिजनको फ्लो हुनुपर्छ अरे. सो त्यो भनेपछि अक्सिजन सिलिन्डर त चाहिनै हाल्यो. तर अगेन डक्टरको र हस्पिटल भनौँ न हस्पिटल या डक्टर मेडिकल पर्सनलको निगरानीमा हुनुपर्छ. यो घर घरमा आफैले डक्टर भनेर चाहिँ गर्नु हुँदैन. अनि यो अहिले आइसियु बेडहरू को केस पनि त्यस्तै छ होइन, मान्छेहरू चाहिँ त्यो ओभर क्राउडेड जस्तो सबै सडक पेटीतिरै बिरामीहरू चाहिँ मर्नुपर्ने अवस्था त आइसकेको छ है नेपालमा पनि आइसक्यो. आजै भर्खरै एकजना मान्छेको फेसबुक पोस्ट हामीले हेरेका थियौँ, मन्त्रालयको पनि कोट गरेका थियो, त्यहाँ चिठी छ कि हामीसँग प्रशस्तै आइसियु बेड भेन्टिलेटर बेडहरू खाली छ. उहाँहरूको कहाँकोलाई रिफर गर्नुभयो उहाँले थाहा भएन, अमेरिकालाई गर्नुभयो कि नेपाललाई त्यो त मलाई थाहा भएन. तर हामी ग्राउन्डमा जाँदाखेरि हेर्दाखेरि बिरमा मान्छे बाहिर छ, के भन्छ तपाईँको टिचिङमा मान्छे बाहिर छ, भक्तपुरमा त्यो हस्पिटलको बाहिर पार्टीमा अक्सिजन सिलिन्डर बोकेर मान्छे बसिरहेछ. त्यो अवस्थामा कुन चाहिँ हस्पिटलमा आइसियु बेड खाली छ या भेन्टिलेटर खाली छ भन्ने मान्छे चाहिँ अगाडि आएर भनिदिनु पर्यो उहाँहरूले कि यहाँ यहाँ खाली छ, कहीँ पनि कुनै खाली छैन. एउटा खाली हुने बित्तिकै विदिन मिनट, विदिन 5 मिनट्स अर एन आवर त्यो के भन्छ तपाईँको बुक भइहाल्दो रहेछ, मान्छे चाहिँ लाइनमा बसिरहेछ. त्यो अवस्था छ. अब यो के नेपालमा जुन एउटा भोलन्टियरिज्म भनौँ न क्राइसिसको टाइममा अब युथहरू आफै मोबिलाइज हुने कम्युनिटी एक्टिभ हुने कुराहरू अब त्यो अलिकति स्ट्रङ छ के अरू देशहरूमा भन्दा. र अब युवाहरू त इन जनरल अहिले अरू समयमा पनि झन्डै 90% युथहरू नेपालमा त्यो भोलन्टियरिज्ममै आबद्ध छन् के, सामाजिक संस्थाहरू अथवा क्लबहरू होइन लोकल कम्युनिटीहरू मार्फत उनीहरू एक्टिभ भइराखेको देखिन्छ यहाँ. अब यो एकातिर छ होइन, तर सरकारको तयारी के जहिले पनि यो क्राइसिसमा सरकारी उदासीनता अथवा त्यो अकर्मण्यता भनौँ न यिनीहरू कुनै तयारी नगरिकन रमिता जस्तो हेरेर बस्छन् प्रवृत्ति छ नि. यो प्रवृत्तिलाई हाम्रो चाहिँ भोलन्टियरिज्मले किन अलिकति जिम्मेवार बनाउन सकेन जस्तो लाग्छ तपाईँको? अब भनौँ न एउटा जिम्मेवार बोधले हामीले गर्ने कुरा छँदैछ, तर सरकारले गर्ने कुरा त हामी नागरिक तहमा गर्न सकिँदैन नि. त्यो देख्दाखेरि तपाईँको आफ्नो मनमा आउने एङ्गरहरू अथवा त्यो आक्रोशहरू चाहिँ तपाईँले कसरी त्यसलाई व्यक्त गर्नुहुन्छ? मनको कुरा तपाईँलाई भन्छु, हुन त अब फेसबुकमा गइरहेछ, रेकर्डिङ भइरहेछ, सबैले हेर्ने मान्छेले हेर्नुहुन्छ होला. एकदमै आक्रोश हुन्छ, दुर्भाग्यपूर्ण हाम्रो लागि हो होइन. तर केही गरौँ, आफ्नो हुन्छ नि बाँकीको समय जीवन सेक्रिफाइस गरौँ जस्तो हुन्छ. त फेरि यसो हेर्छु, छोराको अनुहार हेर्छु, फ्यामिलीको अनुहार हेर्छु, अनि डरले हामी एक स्टेप पाइला पछाडि सार्छौँ. यो मेरो समस्या हो भने आइएम स्योर धेरै युथहरूलाई यो समस्याले अलिकति हत्किचाउँछ होला. यसमा म कुनै लाज नगरिकन कुनै मैले एकदम मनको कुरा तपाईँलाई सेयर गरे हो होइन. अहिलेको अवस्थामा दुर्भाग्यपूर्ण छ, एउटा देश जब नेसनल हेल्थ क्राइसिसको बेलामा हाम्रो सरकारलाई यति पनि एउटा के भन्छ भनौँ न बौद्धिक त्यो छैन, त्यो एउटा भनौँ न सोच कि यसलाई अहिले हेल्थ क्राइसिस राष्ट्रिय आपदा भनेर घोषित गरौँ र सबै यसलाई इमर्जेन्सीमा खटौँ. कोही सरकार तोड्नमा लागिरहेछ, कोही सरकार बनाउनमा लागिरहेछ, कोही एमपीलाई किन्नमा लागिरहेछ. सो योभन्दा त अभिशाप हाम्रो लागि के हुनसक्छ र
होइन अहिले त सबै यो अब हामी भन्नलाई अगेन तपाईँले मलाई सोध्नु भएको भएर मेरो विचार व्यक्त मात्र गर्दैछु यो. हामी भन्छौँ नेपालको 55% पपुलेसन युथ हो. कहाँ छ त्यो युथ? जो छ त्यो तपाईँ म जस्तो मान्छे म चाहिँ एटलिस्ट इनसेक्योर भएर बसेको छु किन मैले के फाइट गरौँ, म सडकमा गएर आन्दोलन गर्नु, हु विल टेक केयर अफ माई, मेरो बच्चा मेरो परिवारलाई कसले हेरचाह गर्छ, त्यो एउटा कुराले गर्दा चाहिँ हामी डराउँछौँ. त्यो अनि त्यसको चाहिँ सेफ बाटो के हो भने गिल्टबाट निस्किनको लागि एटलिस्ट भोलिन्टियरिजम गरेर भोलिन्टियरिङबाट यदि मैले दुई चारजनालाई सहयोग गर्न सकेँ भने एटलिस्ट त्यो गिल्ट चाहिँ कम हुन्छ. नभए खासमा त अहिले आन्दोलन गर्नु, अहिले त कन्ट्रीलाई पुरा हल्टमा ल्याइदिने हो. मान्छे यहाँ मरिरहेछ अनि म चाहिँ एमपी किन्ने बेच्ने सरकार ढाल्नेमा लाग्छ. योभन्दा घिनलाग्ने कुरा के हुनसक्छ एउटा मानिसको लागि? होइन, आफ्नो यो त क्राइम अगेन्स्ट ह्युमेनिटी हो. त्यही त होइन, तपाईँ अब भनौँ न अब यो एउटा ठुलो समूह युवाहरूको एउटा कर्तव्य बोल्दै लागिरहेको छ कि. अब भनौँ न विदेशतिर बस्ने नेपालीहरू पनि, मैले त्यो एकजना नेपाल अमेरिका मेडिकल एसोसिएसन नै होला है, उहाँहरूले पनि त्यो एउटा फन्ड रेजिङदेखि लिएर इन्टरनेसनलले हार गुहार गरिराख्नु भएको छ कि, सानो सानो पैसाको लागि मागेर त्यो जुटाएर अनि त्यस पछाडि यहाँ नेपालमा केही गरौँ भन्ने छ होइन. र भित्रै पनि अब यही अब अक्सिजन फरलको कुरा भयो, अब अमेरिकासँग बोलाउन भ्याक्सिन देऊ भनेर माग्ने एउटा इन्टरनेसनल अपिल गर्ने समूह पनि अब एक्टिभली उहाँहरू लगाइराख्नु भएको छ होइन. त्यो एउटा पार्ट अफ अनि कोभिड कनेक्ट भनेर सबै आई थिङ्क इट्स कनेक्टेड होइन, इन सम वेज चाहिँ सबै एउटा ग्रुप छ, यता 100 ग्रुप्स छ, यता सानो प्रयास छ, सबै लगाइराख्नु भएको छ. तर यहाँ कस्तो भयो भन्दा एउटा भ्याक्सिनको केसमा जुन कमिसनको पैसा हो, हामीले एक वर्षभरि हामी सबै मोबिलाइज भयो भने त्यति पैसा रेज गर्न सकिन रहन्छौँ कि. हामी लाखौँ मान्छे रात दिन चाहिँ सबै छोडेर लाग्दा पनि हामी त 50 करोड पनि पैसा त उठाउन सक्दैनौँ त्यो कामको लागि. तर यहाँ त के भने जुन अब खुलेआम 50 करोडको लागि बार्गेनिङ गरेर त्यो करोडौँ हामी अब नेपालीहरूको जुन एउटा भनौँ न भ्याक्सिन लाएर हामी सेफ हुने अवस्थाबाट हामीलाई वञ्चित गराएर अहिले त्यसको क्षति त कति हो कति भनौँ न, अब जुन खालको अहिले क्राइसिस छ सायद त्यो हुँदैन थियो भन्ने एउटा अनुमान पनि गर्न सकिन्छ. यस्तो अवस्था क्रिएट गर्दाखेरि पनि यहाँ अब एक थरी युथहरू लगाइरहेका छन् एकदम बेनिभोलेन्ट हिसाबले, तर पोलिटिकल्ली त बोल्ने त कोही पनि रहन्छन् नि त. एकजना एउटा पोलिटिकल पार्टीले नै अहिलेसम्म यो यो यति ठुलो स्क्यान्डलको बारेमा पनि एउटा विज्ञप्ति पनि निकालेको छैन क्या. कतै हामी चाहिँ त्यो पोलिटिकल अकाउन्टेबिलिटी खोज्दै नखोजिकन भोलन्टियरिज्म मात्रैतिर मात्रै लाग्दाखेरि उल्टो यसले हामीलाई नै अझ ठुलो भारी चाहिँ बोगाउनु त होइन. तपाईँलाई के लाग्छ, यो डर लाग्दैन? बिल्कुल डर लाग्छ. हेर्नुहोस्, नेपालमा हाम्रो के भन्छ पेसेन्स लेभल हुन्छ नि, सहने क्षमता एकदमै हाई भइसक्यो. भाइरसलाई पचाउने क्षमता जस्तै हाम्रो पेसेन्स छ भने चाहिँ एकदमै धेरै भइसक्यो. हामी एकदमै टोलरेन्ट छौँ कि, सुपर सुपर टोलरेन्ट मान्छे हो हामी नेपालमा नेपालीहरू. सो त्यही हाम्रै रिफ्लेक्सन त हो नि के भन्छ यहाँका पार्टीहरू. सो उनीहरू त कुनै जुपिटर या मार्सबाट त आएको होइन, हामी तपाईँ हामी बिचकै मान्छे त्यहाँ बसेका छन् सबै पार्टीमा. यदि तपाईँ हामी आम जनता नै खराब छ, आम जनताकै टोलरेसन टोलरेन्स लेभल हाई छ भने उनीहरूले त हाम्रो एक्सप्लोइटेसन त गरिहाल्छ नि. सो द्याट इज द प्रब्लम मेरो विचारमा मैले डायग्नोसिस गरेको. अनि जब पोलिटिकल हुन्छ नि अकाउन्टेबिलिटी जुन देशमा माइनसमा छ होइन, त्यहाँ चाहिँ तपाईँले इन्डस्ट्रियलिस्टहरूसँग बिजनेस ग्रुपहरूसँग या कोहीसँग पनि इभन जनतासँग पनि अकाउन्टेबिलिटी कसरी खोज्नुहुन्छ? त्यो हुँदै हुँदैन होइन. भनौँ न, अहिले मैले दुई दिन अगाडिको कुरा, हिजोको कुरा हो, म हामी भक्तपुर इन्टरनेसनल हस्पिटलबाट फर्किँदै थियौँ. गाडीहरू एकदमै कम थियो बानेश्वरमा, रेड लाइट बल्यो. मैले चाहिँ मेरो भाइलाई ल गाडी रोकौँ भने मेरो अगाडिको 5 गाडी रेड लाइटमा गयो कि. किन गाडी फ्री छ के अरे रोड फ्री छ गाडी चलाउन के भयो र? सो त्यो प्रब्लम हो, जनतामा पनि त्यही प्रब्लम छ. सो जनता हामी त्यस्तो छौँ, मौका दायाँ बायाँ हेरेर कोही छैन भने हामी कानुन तोडिदिन्छौँ भने कानुनमा बस्नेलाई त झन् सजिलो भयो नि होइन. सो त्यो चाहिँ हाम्रो प्रब्लम हो. सो जबसम्म एउटा जेनेरेसनले यो सबै कुरा अति भयो भनेर सेक्रिफाइस गर्न आउँदैन अगाडि, तबसम्म जगन्नाथ सर केही हुनेवाला छैन.
होइन तपाईँ भन्नुहोस् न युवा नेता भनेको को अब एक के अरे योगेश भट्टराय भन्छौँ हामी, गगन थापालाई भन्छौँ, सब कसैले बोल्नु भएको छैन। हिजो त्यत्रो उहाँहरू त्रिचन्द्र अगाडि उभिएर भने होइन राजतन्त्र फाल्छौँ यो गर्छौँ गर्छौँ, अहिले कहाँ हुनुहुन्छ त? आज त्यत्रो काण्ड भएको छ होइन, हामी सत्य तथ्य त आइहाल्छ भोलि पर्सि, तर आइएम स्योर मेरो मेरो मनले के भन्छ, यो यो काण्ड पनि पचाउँछ मान्छेले, यो काण्ड पनि हामी पचाउँछौँ र मुभ अन गर्छौँ होइन। कति यो दुई वर्षमा तपाईँ हामीले नै कतिवटा काण्ड देखिसक्यौँ नि त होइन, सो कहाँ गयो त ती कुराहरू होइन, त्यो सुन काण्डदेखि लिएर बोइङ काण्डदेखि लिएर कति काण्ड भयो कति काण्ड भयो होइन। सो त्यस्तै यो काण्ड पनि गइहाल्छ होला, तर यो काण्डमा के छ सबसे डरलाग्दो कुरा, यदि यो कुरा पैसा ग्रिडभन्दा माथि यदि ह्युम्यानिटी भइदिएको भए सायद आज जुन लेभलमा स्प्रेड भइरहेछ के भन्छ भाइरस, र जुन लेभलमा आज मान्छे चाहिँ तडपिरहेछ सास अक्सिजन नपाएर, त्यो हुने थिएन। सो त्यसको जिम्मेवार चाहिँ म त्यो बिजनेस ग्रुपलाई त म सिधै पोइन्ट गर्दिनँ, बिकज हामीले तपाईँले एकतर्फी मात्र कुरा सुनेका छौँ, दुईतर्फीको सुन्नुपर्छ, त्यो कम्प्लिट रिपोर्ट बाहिर नआएसम्म भन्न सकिँदैन। तर डेफिनेटली तपाईँ र म हाम्रो आफ्नो गभर्मेन्टलाई अकाउन्टेबल बनाउन सक्छौँ, किन त दुई तिहाई सरकार हो, के गरेर बसेको थियो उसको हातमा त सबै पावर छ। हिजो पो भन्थ्यो राजाले गर्न दिएन, अहिले कसले दिएन? राष्ट्रपति तपाईँको, प्रधानमन्त्री तपाईँको, सारा संहिता तपाईँको होइन। तपाईँ चाहिँ अनि एउटा सानो एउटा बिजनेस ग्रुपले म मान्दिनँ भनेर मान्नु तपाईँले त्यो मान्नुहुन्छ त होइन। सो यो डेफिनेटली हाम्रो पोलिटिकल करप्सन हो, हाम्रो पोलिटिकल जुन यो एउटा एलिट ग्रुप छ त्यो चाहिँ जबसम्म यो सिद्धिँदैन तबसम्म तपाईँ हामीले जति जे गरे पनि के हुनेवाला छन्, त्यसैको पश्चातापको लागि चाहिँ सायद हामी दुई चार दस बिस सय दुई सयजना मान्छे या एक लाख मान्छे चाहिँ एटलिस्ट आफ्नो गिल्ट वास गर्नको लागि हामी भोलिन्टियरिङ गर्दैछौँ, एटलिस्ट केही त गरौँ भनेर, नभए चाहिँ यदि लाग्ने हो भने चाहिँ एउटा जेनेरेसनले त सेक्रिफाइस गर्नै पर्छ सबै कुरा छोडेर, नभए केही हुनेवाला छैन। त्यो त्यो रियलाइजेसन छिटै नै होला जस्तो लाग्छ, किनभने चलायमान छ क्या हाम्रो सोसाइटी, पिपुल आर भेरी एक्टिभ, काम गरिरहेका छन् होइन, तर हामी युनाइटेडली यो यो ठुलो खालको पोलिटिकल करप्सन, पोलिटिकल जुन एउटा खालको गहिरो जिम्मेवारीपन छ नेतृत्वमा बसेर, जुन मनपरी गर्ने प्रवृत्ति छ, यसको विरुद्ध चाहिँ बोल्न सक्ने सङ्गठित ग्रुपै हुन सकिएन कि अझै पनि? सो हो, पोलिटिकल करप्सन भन्दा पनि मलाई के लाग्छ भने ढङ्गै छैन, बुझेकै छैन कम्पिटेन्सीको ठुलो समस्या छ, बुझेकै छैन कि म कति अब सुनको डल्लामाथि बस्नु भएको छ तपाईँ, एन्ड देन युआर सेइङ कि मसँग के भन्छ दसवटा ढुङ्गा छ, ला एउटा कहाँ गयो ढुङ्गाको गुटी खोज्नुहुन्छ भनेपछि त्यो त्यो लेभलको हाम्रो इन्कम्पिटेन्सी छ होइन। लबी भने के हो, भ्याक्सिनको लागि अहिले लबी गर्नुपर्ने छ भन्ने पनि पब्लिकले गएर बताउनु पर्छ, हामी तपाईँ हामी जस्तो युवाहरूले गएर मन्त्रालयमा भन्नुपर्छ हजुर यहाँ चाहिँ यति भ्याक्सिन थन्किरहेछ, तपाईँले एम्बेसडरलाई बोलाउनुहोस्, उहाँहरूलाई यो कुरा जानकारी दिनुहोस् र उहाँहरूको थ्रु लबी गर्नुहोस्, ए हो र त्यसपछि थाहा हुन्छ उहाँहरूलाई। सो हाम्रो त इन्कम्पिटेन्सीमा त हामी सायद पिएचडी गरिसक्यौँ हाम्रो इन्टायर पोलिटिकल एरिनाले होइन ग्रुपले। सो यो यसले गर्दाखेरि करप्सनको त म भन्न सक्दिनँ धेरै, अभियसली छन त छ त्यहाँनिर, तर कुन स्केलमा छ आइएम नट द राइट पर्सन टु से, तर इनकम्पिटेन्सीमा त आई क्यान ब्लाइन्डली राइट अ पेपर अबाउट देम कि उहाँहरू त पिएचडी गरिसक्नु भएको छ, मेबी डबल पिएचडी होला त्यो पनि गरिसक्नु भएको छ। सो त्यसले गर्दाखेरि पनि तपाईँ हामीलाई चाहिँ ठुलो समस्या भइरहेछ। अब के छ यो तपाईँको आफ्नो एउटा लर्निङ के जुन छ नि, अब भूकम्पको टाइममा पनि एक्टिभली लाग्नुभयो, त्यो बेलामा पनि अब धेरै नै भनौँ न मोबिलाइज गरियो नि त रिसोर्सेसहरू, त्यस पछाडि अब फ्लडको कुराहरू हुन्छ हरेक वर्ष, कपडा बाँड्न जानुपर्ने हुन्छ, अनि यो साइकल चलिरहेकै छ होइन, र यसमा पोलिटिकल करेक्सन भएन भने त हामी त यसै गरी गरिकन यसो जिन्दगी सकिने भयो। अनफोर्चुनेटली जगन्नाथजी, तपाईँ यदि मसँग सही उत्तर खोज्नुहुन्छ र तपाईँको यो कार्यक्रम हेर्ने साथीहरूले यदि रिसाउनुहुन्न भने चाहिँ सत्य यही हो, यत्रो पेन्डेमिक हुँदा पनि यदि हामी चुप लागेर बस्छौँ, किन फर्स्ट पेन्डेमिकबाट त हामी निस्क्यौँ, मुभ अनमा आइसकेका थियौँ, एक हप्ता नै भयो हामी भित्र पसेको होइन। सो यो भनेको त सेकेन्ड एकदमै डरलाग्दो छ, अब प्रेडिक्सन छ कि तेस्रो वेभ पनि आउँछ,
सो मेरो कल्प मेरो चाहिँ अनुमान के हो भने तपाईले लर्निंगको कुरा गर्नुभयो तेस्रो वेभ आउँदा यदि तपाई र म यसरी के छ हालखबरमा बसिरा हुन्छौ भने बुझ्नुस् हाम्रो केही हुने वाला छैन केही हुने वाला छैन सो जबसम्म तपाई हामी जनता चाहिँ आफ्नो हक अधिकारको लागि हामी हुन्छ त्यो जुन अहिले म्यानमारमा भइरहेछ या के भन्छ फ्रान्समा भएको थियो या कतै अरू अन्य देशमा भएको थियो कम्प्लिट सटडाउन जबसम्म हामी गर्दैनौँ तबसम्म थर्ड वेभ आउँदा पनि तपाईँले पोलिटिकल इनकम्पिटेन्सीको विरुद्ध चाहिँ हामीले योभन्दा ठुलो ठप्प पार्ने अवस्था आयो होइन यही हो नि कुरा हामी यसै गरी विद्रोह निस्किनु पर्यो विद्रोह होइन कम्प्लिट सटडाउन नै गर्नुपर्छ वाइप आउट नगरिकन भोलि नयाँ खालको चाहिँ चेन्जेसहरू देख्न असम्भवै छ नत्र हामी यसै गरी क्राइसिस आयो बाढी पहिरो गयो कपडा बोकेर दौडिने अब यस्तो कोभिड सोभिड आयो सिलिन्डर खोज्दै हिँड्ने हामी यही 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 साइकलमा रुमल लिन्छौँ नत्र होइन त हजुर बिल्कुल नभए के भन्छ अहिले कसैसँग लुक्या छैन देशमा इमर्जेन्सी लगाउनु पर्ने बेलामा मान्छेहरू धरहरा चढिरहेछ अनफिनिस धरहरा फिनिस नै भएको छैन त्यो खालि सेतो पोत्या छ बाहिर उद्घाटन गर्नमा हामी बिजी छौँ सर्कुलर आउँछ एक दिन अगाडि 25 जनाभन्दा बढी मान्छेको भेला नगर्नु उहाँहरूबाटै र उहाँकै मेन नायक चाहिँ 25 जनाभन्दा बढीको भेलामा चाहिँ फोटो अप गर्नुहुन्छ प्रधानमन्त्रीज्यू होइन सो यस्ता त म तपाईँलाई 100 समस्या देखाइदिन सक्छु तर फेरि पनि म आज के भन्छु भने मेरो एकदमै अनुरोध छ सबैजनासँग द्याट अहिलेको यो पेन्डेमिक जुन सेकेन्ड वेभ छ यो झगडा गर्ने बेलै होइन यहाँबाट उम्किनु पर्यो एकजुट भएर होइन यो उम्किसकेपछि भोलि हामी बसेर फैसला गरौँला हिसाब किताब गरौँला कसको चाहिँ कति कहाँ गल्ती थियो अहिले आँखा खोल्नु पर्यो त्यो पनि देखिरहेन न्युज के आउँछ क्याबिनेटको मिटिङ भइरहेछ त्यसपछि के भन्छ उहाँहरूको पार्टीको सेन्ट्रल कमिटी मिटिङ भइरहेछ कोही सांसदलाई किनिरहेछन् मतलब सिरियसली हामी यता जनता मरिरहेछ एकजना गएर एक एक दिनमा होइन अन्त तपाईँहरू चाहिँ सरकारको मान्छे प्रदेशमा राजीनामा दिइरहेछ बिहान राजीनामा दियो साँझ फेरि मन्त्री परिषद मन्त्रीको शपथ खायो यसमा बसिरहेछौँ योबाट त हामीले तुरुन्तै हुन्छ नि लाइक गल्ती भयो एउटा चाहिँ पिक आत्मआलोचना गरेर अहिलेसम्म जे भयो गल्ती भयो आज अहिलेबाट हामी चाहिँ बाई हुक अर बाई कुक हामी सबैजना एकजुट भएर लागौँ भन्नुहुन्छ भने उहाँहरूले केही ठिक होला होइन भने त कम्प्लिट सटडाउन इज द ओन्ली अप्सन यदि हामी अगाडि सुखले बाँच्ने हो भने त अब अहिले अब मोस्टली किनभने सोसियल मिडियामा पनि अब एकातिर अक्सिजन आइसियु बेडहरू चाहियो भन्ने छ होइन अर्कोतिर युथहरू त्यो डिमान्डलाई मिट गर्नलाई लगाइराख्नु भएको छ डिफ्रेन्ट प्लेटफर्महरू मार्फत होइन र कति युथहरू अब भोलन्ट्रियली हामी कता इन्गेज हुने के गर्ने भन्ने खालको पनि छ क्या छटपट्टि सबैतिर छ नि त अहिले अब त्यो सबै खालको हाम्रो एउटा युवा पुस्तालाई तपाईँको अब सन्देश के छ त यो समयमा बेस्ट युज हामीले आफ्नो टाइमलाई के गर्दा राम्रो हुन्छ जस्तो लाग्छ म त कोही पनि होइन सन्देश दिने होइन सल्लाह हुन्छ नि ओपिनियन मेरो ओपिनियन के छ भने यो हिरो बन्ने बेला होइन भाइ बहिनीहरूलाई साथीहरूलाई होइन हाम्रै एज ग्रुपलाई अनफोर्चुनेटली यो भाइरसले पनि युवालाई नै ताकिरहेछ क्या अहिले सो सबसे बेस्ट के हो भने घरमा बस्नुहोस् केही पनि हिरो हुने काम नगर्नुहोस् अहिले होइन बरु सोसियल मिडियामा केही समय बिताउनुहोस् किताब पढ्नुहोस् एक्सर्साइज गर्नुहोस् आमा बुवालाई हजुरआमा हजुरबुवालाई फोन गर्नुहोस् उहाँहरूको मनोबल बढाउनुहोस् रमाइलो कुराकानी गर्नुहोस् होइन तपाईँ के छ हालखबर जस्तै विभिन्न नयाँ नयाँ एक्टिभिटिजहरू गर्नुहोस् सके यो ग्याप फिल गर्नमा के भन्छ हन्ड्रेड्स ग्रुप भयो हाम्रो सानो प्रयास के भन्छ अरू यो कोभिड कनेक्ट जस्तो युथहरूको ग्रुपलाई सपोर्ट गर्नुहोस् होइन एकअर्कालाई अवेर गराउने काम गर्नुहोस् बाहिर ननिस्किनुहोस् बाहिर निस्किनु नै अहिले किनभने तपाईँ त निस्किनु होला तर तपाईँको फ्यामिलीलाई त्यसले ठुलो इम्प्याक्ट गर्न सक्छ सो अहिलेको यो 2-3 महिनाको समय के हो भने सकेसम्म घरमै बस्ने भर्चुअल भोलिन्टियरिङ गर्ने अनलाइन भोलिन्टियरिङ गर्ने पढ्ने खाने खुवाउने कुक गर्न सिक्ने प्लान्ट गर्न सिक्ने होइन ग्रो गर्ने यही गर्दाखेरि अहिले चाहिँ देशलाई ठुलो सेवा हुन्छ
हुन्छ हस् थ्याङ्क यू आनन्दजी. अब तपाईँको जुन अभियान छ त्यो साकार होस् र कोही पनि अक्सिजन नपाएर कोभिडको कारणले चाहिँ मर्नु नपरोस् त्यो हामी सबैको अब कामना छ. र हामी सानो एउटा कण मात्रै हो होइन, हेरौँ सबैको सहयोग भयो भने हामीले केही 150-200 सिलिन्डर ल्याएर साथीभाइहरूलाई चाहिने मान्छेलाई सपोर्ट गर्ने हाम्रो अभियान छ. र आई होप यो अभियानले केही सकारात्मक सन्देश दिन्छ होला. हस् थ्याङ्क यू है त यार सबैलाई धन्यवाद नमस्कार. आजको यो हाम्रो छलफल है टुङ्गिन्छ फेरि शनिबार अथवा मन्डे यता मन लाग्दाखेरि सुरु गर्नु पाइयो गफ गर्नलाई अहिले हाम्रो कन्भर्सेसन सुरु नै हुनेछ. हस् थ्याङ्क यू भेरी मच. टेक केयर.